Ohio State University भयो, the University of Michigan Studies, Management Scandinavian Studies, Behavioral Theories of Leadership. अब Behavioral Theories of Leadership मा थर्ड यो पनि भइसक्यो, Managerial Grit. Managerial Grit. The grid has two behavioral dimension भन्छ, यसमा दुईटा behavioral dimension भन्छ। यसलाई अलि डिटेलमा हेर्नु पर्यो भने म्यानेजमेन्टकै फर्स्ट इयरको म्यानेजमेन्टकै बुकमा हेर्नु यो म्यानेजर ग्रिड सिपमा छ कि केमा छ। द ग्रिड हेज टू बिहेभियरल डाइमेन्सन, लिडरका दुईटा बिहेभियरल डाइमेन्सन छन् भने डाइमेन्सन, एउटा कन्सर्न फर पिपुल, एउटा डाइमेन्सन भयो पिपुलमा कन्सर्न, यो माथिकै आएको जस्तो। अर्को कन्सर्न फर प्रोडक्सन, यसमा पनि अगाडि पनि हामीले प्रोडक्सन र पिपुल र प्रोडक्सनमै आएको थियो। इम्प्लोइ ओरिएन्टेड एन्ड के त युनिभर्सिटी अफ मिशिगनको पनि त्यही थियो, इम्प्लोइ ओरिएन्टेड एन्ड प्रोडक्सन ओरिएन्टेड। अब यसमा के आयो, पिपुल कन्सर्न एन्ड प्रोडक्सन कन्सर्न। द ग्रिड हेज 9x9 मेट्रिक्स आउटलाइनिङ 81 डिफरेन्ट लिडरसिप स्टाइल। 9x9 कति हुन्छ, 81 डिफरेन्ट स्टाइल छन् म्यानेजरल स्टाइल। Its finding indicate that 9 tends to be the best in terms of the leader performance. एउटा भर्टिकल एउटा ग्राफमा यसलाई प्रेजेन्ट गर्दाखेरि के हुन्छ, 9,9 tends to be the best in terms of the leader performance. The important styles are, यसमा छ म्यानेजर 1.1 एउटा ग्राफ बनाउँदाखेरि यसरी हुन्छ, यो यतातिर 9 भयो, यतातिर 9 भयो। अब यतातिर जाँदाखेरि पहिले फर्स्ट यो यहाँनिर 1 हो, यतातिर 9 हैन, यो टपमा 9। अब यहाँ जाँदाखेरि यताबाट जाने यो 9 भयो, यता 9 र फर्स्ट रो भयो। अब यहाँ के भयो त, भर्टिकल्ली जाँदाखेरि के भयो, फर्स्ट कोलम 9th रो। अब यहाँ के भयो, 9th रो 9th कोलम, यो फर्स्ट रो फर्स्ट कोलम। अब 1 1 9 1 यसरी भएको छ। अब यसरी चाहिँ गर्दाखेरि यो 5.5 बिचमा छ। त्यस कतिवटा मेजर स्टाइल यहाँ कति छ, 1.9 9.9 9.1 1.1 र 5.5, तीनवटा स्टाइलको सम्बन्धमा यहाँ मेनली डिस्कस गर्ला। 1.1 हो। अब सुरुको चाहिँ इम्प्रोभिस्ड स्टाइल, भेरी लिटल कन्सर्न फर पिपल। अब यसलाई कन्सर्न फर पिपल यो माथि गयो, यतातिर कन्सर्न फर प्रोडक्सन, यतातिर जति जति गयो प्रोडक्सन बढ्दै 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 गयो, यतातिर पिपुलको कन्सर्न बढ्दै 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 बढ्दै। अब यसमा 1.1 पिपुलको कन्सर्न पनि कम छ, प्रोडक्सनको पनि कन्सर्न कम छ। यसमा के छ, प्रोडक्सनको कन्सर्न बढी छ, पिपुलको कन्सर्न 1 नै छ। यसमा पिपुलको कन्सर्न पनि 9 छ र प्रोडक्सनको कन्सर्न पनि 9 नै छ। यसमा के छ भन्दाखेरि कन्सर्न फर पिपुल, प्रोडक्सनको कन्सर्न 1 छ, पिपुलको कन्सर्न कति छ, 9 छ। अब यसमा दुईटामा के छ, सबैको 5.5 कन्सर्न फर पिपुल, 5 कन्सर्न फर प्रोडक्सन, यसरी यहाँ छ। अब यसमा के भन्छ, यो भेरी लिटल कन्सर्न फर पिपुल अर प्रोडक्सन, यसलाई के भन्छ, इम्पोभेरिस्ट स्टाइल, कमजोर स्टाइल एकदमै। अब अर्को हुन्छ म्यानेजमेन्ट टिम बिल्डर स्टाइल, म्यानेजमेन्ट टिम बिल्डर 9.9। अब एकदमै टपमा दुईटै प्रोडक्सन हाई कन्सर्न फर पिपुल छ। यसमा हाई कन्सर्न फर बोथ पिपुल एन्ड प्रोडक्सन, दिस इज द बेस्ट स्टाइल हो, यो बेस्ट स्टाइल 9.9 यो बेस्ट स्टाइल हो। पिपुललाई पनि बढी कन्सर्न, प्रोडक्सनलाई पनि कन्सर्न, बढी कन्सर्न। पिपुलको पक्षमा हित अधिकार, उनको तलब सेलरी सुविधा पनि हाई। अहिलेका ब्याङ्कहरू जस्ता राम्रा ब्याङ्कहरूमा कस्तो हुन्छ, एकदम काम पनि बेसरी गर्छ, पैसा पनि प्रशस्त। एनजिओ आइएनजिओहरूमा यही स्टाइल युज गरेको पाइन्छ। अब गभर्मेन्टको स्टाइलमा
गभर्मेन्टमा पिपुलको कन्सर्न पनि छैन, प्रोडक्टिभिटी काम पनि छैन, कामहरू कर्मचारी त्यति हुन्छ, तलब पनि कम हुन्छ, गभर्मेन्टले हुन। राष्ट्र ब्याङ्कमा एकदम पिपुलको कन्सर्न एकदम हाई छ, तलब प्रशस्त छ, तर काम भनेको राष्ट्र ब्याङ्कमा अब कोही कोही हुने हो, कतिपय खाली नाम मात्र प्लेट हुन्छ। उनीहरूको टेबलमा हेर्दाखेरि जम्मै डस्टहरू धुलो उडेर बसिरहेको छ, उनीहरूको दर्जा दिएको छ, यो रिसर्च हेड बनिएको छ, यो रिसर्च हेड भने उनीहरूको कामै केही हुँदैन, कहिलेकाहीँ हुने काम हो। त्यस्ताका लागि पनि पोस्ट हुन्छन् राष्ट्र ब्याङ्कमा, रिसर्च डिपार्टमेन्टहरू त्यस्ता छन्, कुनै कुनै खास मात्र होला। त्यसैले काम पनि कम, तलब चाहिँ बढी छ त्यहाँ। कन्सर्न फर पिपुल हाई, कन्सर्न फर प्रोडक्टिभिटी लो देखिन्छ केही डिपार्टमेन्टमा मैले घुमेको हेर्दाखेरि। अब त्यसपछि अर्को के छ भन्दाखेरि म्यानेजमेन्ट यो के भयो, हाई कन्सर्न फर पिपुल अहिले प्रोडक्सन 9.9 भयो। 5.5 के त म्यानेजमेन्ट मिडल अफ द रोड स्टाइल भन्छ, रोडको बिचमा छ, यो टिम बिल्डर स्टाइल छ, यो मिडल अफ द रोड स्टाइल पनि भन्छ, यसलाई टिम बिल्डर स्टाइल भन्छ। 5.5 लाई टिम बिल्डर के अरे मिडल अफ द रोड स्टाइल म्यानेजमेन्ट। अब यसमा ब्यालेन्स्ड कन्सर्न फर पिपुल होइन प्रोडक्सन, दुइटैको लागि ब्यालेन्स्ड कन्सर्न ठिक्कै किसिमको एभरेज कन्सर्न छ दुइटैको लागि। अब 1.9 कस्तो छ म्यानेजमेन्ट कन्ट्री, म्यानेजमेन्ट कन्ट्री क्लब स्टाइल, एउटा गाउँको एउटा क्लबमा कस्ता किसिमको हुन्छ, गाउँको देहातको क्लबहरूमा कस्तो किसिमको हुन्छ त्यो स्टाइल भन्छ यसो। भेरी हाई कन्सर्न फर पिपुल, पिपुलका लागि बढी हाई कन्सर्न, लो कन्सर्न फर प्रोडक्सन, प्रोडक्सनमा छैन, पिपुलमा मात्र हाई कन्सर्न 1.9 स्टाइल हुन्छ। र म्यानेजमेन्ट टास्क म्यानेजर यस्ता अर्को स्टाइल कस्तो छ, म्यानेजर लिडरसिप स्टाइल के छ भन्दाखेरि भेरी हाई कन्सर्न फर प्रोडक्सन होइन 9.1 र लो कन्सर्न फर पिपुल, यसरी चाहिँ राखेका छन् 5वटा स्टाइल, बिहेभियरल स्टाइल अफ लिडरसिप यसमा गरेको छ, फाइदाहरू गरेका छ। अब अर्को छ स्क्यान्डिनेभियन स्टडी, दिज स्टडिज आइडेन्टिफाई द्याट इन अ चेन्जिङ वर्ल्ड इफेक्टिभ लिडर would exhibit development oriented behavior which consists of development oriented behavior यसमा यो। अब यसमा के हुन्छ भन्दाखेरि एक्सपेरिमेन्टेसन, सिकिङ न्यू आइडिया, जेनेरेटिङ एन्ड इम्प्लिमेन्टिङ चेन्जेस, तीनवटा पार्टहरू हुन्छन् भन्छ। द स्टडिज कन्क्लुडेड द्याट लिडर विथ अ डेभलपमेन्ट ओरिएन्टेड बिहेभियर हेभ मोर सेटिस्फाइड इम्प्लोइ, डेभलपमेन्ट ओरिएन्टेड लिडरको जो छ त्यसको इम्प्लोइ हाइली सेटिस्फाइड हुन्छ भन्छ। अब म्यानेजरियल इम्प्लिकेसन, अब यसको चाहिँ म्यानेजरियल उपयोगिता के छ, उपयोग द बिहेभियरल थ्योरीज अफ लिडरसिप आइडेन्टिफाई कन्सिस्टेन्ट रिलेसनसिप बिट्विन लिडरसिप बिहेभियर एन्ड द पर्फर्मेन्स employee oriented leadership styles was needed to improve employee satisfaction. However, these theories ignored situational factor. Employee चाहिँ के हुन्छ यिनीहरुमा के improve employee satisfaction employee मा कन्सर्न छ र तर यसले के इग्नोर गरेको छ भने सिचुएसनल फ्याक्टर है एक टोटल्ली इग्नोर गरेको छ यो थ्योरीमा भन्छ। अब कन्टिन्जेन्सी थ्योरीज, अब अफ लिडरसिप कन्टिन्जेन्सी थ्योरी, अब यो भनेको सिचुएसनल एप्रोच, जस्तो सिचुएसन त्यही किसिमको लिडरसिप स्टाइल फलो गर्नुपर्ने हुन्छ। सधैँभरि एउटै स्टाइल हुँदैन कि सिचुएसन अनुसार स्टाइल फरक हुन्छ भन्ने कुरा कहिले कुनै पनि कन्टिन्जेन्सी या सिचुएसनल थ्योरी, कन्टिन्जेन्सी थ्योरी भनेको सिचुएसनल थ्योरी हो। सिचुएसन परिस्थिति कस्तो हुन्छ, जस्तो परिस्थिति हुन्छ त्यस्तै हुन्छ, त्यस्तै अनुसार चल्नुपर्छ। बाहिर पानी पर्ने सम्भावना छ भने छाता बोकेर हिँड्छौँ, पानी पर्ने सम्भावना छैन भने छाता बोकेर हिँड्दैनौँ, त्यस्तै हो त्यो परिस्थिति हेरेर। कन्टिन्जेन्सी थ्योरी एडभोकेट द्याट सिचुएसन अफेक्ट्स लिडरसिप इफेक्टिभ लिडरसिप, लिडरसिपलाई प्रभाव पार्ने के हुन्छ सिचुएसन हो। लिडरसिप इफेक्टिभनेस रिक्वायर्स अ फिट बिट्विन बिहेभियर अफ लिडर एन्ड द डिमान्ड अफ द सिचुएसन, लिडरको बिहेभियर र सिचुएसनको डिमान्डको बिचमा फिट हुनुपर्छ। लिडर इफेक्टिभ लिडरसिप भनेको त्यो हो जो लिडरसिपको बिहेभियर र सिचुएसनमा म्याचिङ हुनुपर्छ, अर्थात् सिचुएसन अनुसारको लिडरसिपको बिहेभियर हुनुपर्छ। द्याट इज द कन्टिन्जेन्सी थ्योरी अफ लिडरसिप। द इन्ट्रेक्सन बिट्विन द लिडर, the follower and the situation are important for the leadership. अब के त भन्दाखेरि इन्ट्रेक्सन बिट्विन द लिडरको र फलोअरको बिचमा अन्तर्क्रिया, भेटघाट, छलफल
विचार विमर्श भइराख्नुपर्छ एन्ड द सिचुएसन आर इम्पोर्टेन्ट। यसले के भन्छ, सिचुएसन इम्पोर्टेन्ट हो र लिडर र इम्प्लोइजको बीचमा इन्ट्रेक्सन, रेगुलर छलफल, भेटघाट, छलफल, के गर्नेको सल्लाह, परामर्श, सोधपुछ, भेटघाट, यी एकदमै इम्पोर्टेन्ट कुरा हुन्। सिचुएसन र इन्ट्रेक्सन फर द लिडरसिप फर इम्पोर्टेन्ट फर लिडरसिप हुन्छ। लिडर शुड बी फ्लेक्सिबल एकर्डिङ टु लिडर। सिचुएसन एकदमै फ्लेक्सिबल हुनुपर्छ, लचकदार हुनुपर्छ, परिवर्तन हुन सक्ने, जसको परिस्थिति त्यस्तै किसिमले चल्न सक्ने लिडरसिप हुनुपर्छ। सधैँभरि एउटा रिजिड टाइपको लिडरसिप काम लाग्दैन, त्यस्तोको विरोध हुन्छ। परिस्थिति हेरेर, परिस्थिति अनुकाल अहिलेको केपी ओलीले 2/3 बहुमत, अहिले सिचुएसन अनुसार उसले चल्न नसकेको हो। थोरै रिजिड हुन खोज्यो, आफ्ना अडान, आफ्नो स्टाइल, आफ्नो व्यक्तित्व नझोक्ने आफ्नो अलगै किसिमको उसले बनायो। परिस्थिति हेरेर सबैलाई मिलाउन सक्ने, सबैलाई गर्न, सँगै हिँड्न सक्ने, कसलाई के गर्ने भने, कसको के मानिदिने हो, कसका के पुरा गरिदिने हो। यो अहिलेको शेरबहादुर भनेको एकदमै फ्लेक्सिबल हो, जे पनि जे माग्यो त्यो दियो। 48 सालपछि चाहिँ कति 51 सालमा चाहिँ पजेरो काण्ड भयो। सांसदहरूले हामीलाई पजेरो, हामीलाई गाडी दिनुपर्छ, सुविधा दिनुपर्छ, भन्सार फ्री गाडी हुनु पाउनुपर्छ, हामी कसरी हिँड्ने? जनताका 10 ठाउँमा जानुपर्छ, हामीले सब ठाउँमा घुमिराख्नुपर्छ, हामी जनताका प्रतिनिधि हौँ, हामीलाई यातायातको सुविधा भएन। ल त भनेर भन्सार फ्रीमा गाडी ल्याउन दिइदियो सरकार टिकाउनुलाई, त्यो पनि मान्नु पर्यो। भने जस्तो किसिमको परिस्थिति छ त्यस्तै किसिमको चल्ने मान्छे यो शेरबहादुर देउवाको विशेषता भनेको एकदम हाइली फ्लेक्सिबल, यो सिचुएसन अनुसार चल्ने होइन। 2/3 बहुमतको थियो, चुपचाप लागेर भयो। मैले विरोध गर्यो भने केही पनि हुनेवाला छैन, खालि आफू मात्र कमजोर हुन्छ, कमजोरी किन देखाउने? चुपचाप लागेर बस्यो। उसले फालेको होइन अहिले सरकार, आफ्नै कारणले ढल्यो। ऊ चुप्प लाग्दाखेरि त अब द्वन्द्व त कहीँ न कहीँ त हुन्छ। अब उसले गर्दाखेरि ल सरकारको नेतृत्व लिनु पर्यो, सबै गइसकेपछि नेतृत्व पनि लियो। उसले जे भन्छ गरिदिन्छ अहिले। अब अहिले विधेयक फिर्ता गर, हामी रहेन भने हामी भएका पनि टुक्रिन्छौँ भने अरू पार्टीले दबाब दिए। विधेयक ल्याऊ भन्यो, पार्टी टुक्राउनलाई विधेयक ल्याइदियो। ल अब फिर्ता ल्याऊ भने फिर्ता दिइदियो, परिस्थिति अनुसार। अब द इम्पोर्टेन्ट कन्टिजेन्सी थ्योरिज आर, इम्पोर्टेन्ट कन्टिजेन्सी थ्योरीमा पनि छन् के भने, एउटा फिडलर्स कन्टिजेन्सी थ्योरी छ, एउटा हर्सिस एन्ड ब्ल्यान्चर्ड सिचुएसनल थ्योरी छ, अर्को छ पथगोल थ्योरी छ, अर्को छ ब्रुम्स लिडर्स पार्टिसिपेसन थ्योरी। 4वटा थ्योरी यी याद गर। कन्टिजेन्सी थ्योरी एउटै अहिलेसम्म पढाएको थियो, अब तिमीहरूले 4वटा। कन्टिजेन्सी सिचुएसन अनुसार चल्नुपर्छ त, तर कस्तो सिचुएसनमा कसरी चल्ने भन्ने कुरामा क्लियर छैन। कति किसिमका सिचुएसन हुन्छन्, के स्टाइल, अब यो यहाँ भन्छ। के त फिडलर्स कन्टिजेन्सी थ्योरी एउटा, त्यसले के भन्छ होइन, हेर्सी एन्ड ब्ल्यान्चर्ड सिचुएसनल थ्योरी, हेर्सी एन्ड ब्ल्यान्चर्ड सिचुएसन थ्योरी। अर्को पथ गोल थ्योरी, अर्को ब्रुम्स लिडर पार्टिसिपेसन थ्योरी। ब्रुम्स लिडर पार्टिसिपेसन थ्योरी। फिडलर्स कन्टिजेन्सी थ्योरी, हर्सी ब्ल्यान्चर्ड सिचुएसनल थ्योरी, पथ गोल थ्योरी, ब्रुम्स लिडर पार्टिसिपेसन थ्योरी। यो याद गरिहाल, अहिले तत्कालै याद गरे। यसलाई कतिजना भयो? 4 जना छौ, 5 जना भएको थियो त, एउटा फेरि गयो, 80 गयो, 80 के तामाङ, आशिष तामाङ गयो होला, कोही पनि आएन। अब फिडलर्स कन्टिजेन्सी थ्योरी, हेर्सी ब्ल्यान्चर्ड सिचुएसनल थ्योरी, पथ गोल थ्योरी, ब्रुम्स लिडर थ्योरी। सिचुएसनल थ्योरी एउटा रहेन, अब 4वटा भयो। 4वटा सिचुएसनल थ्योरी के हुन्? 4वटा नेम द 4 के अरे कन्टिजेन्सी थ्योरिज भन्यो भने
ब्रिफ क्वेसनमा आउन सक्छ। फिडलर्स कन्टिन्जेन्सी थ्योरी, हेर्सी ब्ल्यान्चर्ड सिचुएसनल थ्योरी, पथ गोल थ्योरी, ब्रुम्स लिडर्स पार्टिसिपेसन थ्योरी, दुई दुई लाइनको लेख्नुपर्ने हुन्छ। मात्र आइदेला फिडलर्स कन्टिन्जेन्सी थ्योरी सर्टमा ब्रिफ क्वेसनमा आइदेला, सर्ट क्वेसनमा आउला, त्यही किसिमले बढी थोरै सानो 2 मार्क्सको आयो भने थोरै लेख्ने होइन, 6 मार्क्सको आयो भने बढी लेख्ने होइन, 8 मार्क्सको आयो भने अझ बढी लेख्ने, त्यही कुराहरू। अब फिडलर्स कन्टिन्जेन्सी थ्योरी, हेर्सी ब्ल्यान्चर्ड सिचुएसनल थ्योरी, पथ गोल थ्योरी, ब्रुम्स लिडर पार्टिसिपेसन थ्योरी याद भइसकेपछि अब जाउँ फिडलर्स कन्टिन्जेन्सी थ्योरीले के भन्छ। दिस थ्योरी स्टेट्स दैट सिचुएसन डिटरमाइन्स द लिडरशिप एक्टिभिटी। सिचुएसनले लिडरले कस्ता कदम चाल्छ, के गर्छ, कस्ता निर्णय गर्छ, कसरी कमान्ड गर्छ, कसरी अर्डर गर्छ, कसरी कम्युनिकेट गर्छ, कसरी कन्ट्रोल गर्छ, कसरी डिसिजन गर्छ भन्ने कुरा इट डिपेन्ड्स अपन वाट द स्टाइल सिचुएसन। It depends upon the situation how the leaders perform different actions, how leadership manage the organization, give the leadership to the organization depends upon the situation. There is no one style which is the best for all situations. सबै सिचुएसनमा यसले के बारे कुरा गर्यो, सबै सिचुएसनमा एउटै स्टाइल त हुँदैन, एउटै स्टाइल हुँदैन। त्यसैले सिचुएसन आर डिफरेन्ट, सिचुएसन्स आर मेनी, सिचुएसन्स आर डिफरेन्ट। अब डिफरेन्ट इन डिफरेन्ट सिचुएसन we have to change according to the demand of the situation. We have to change the leadership style according to the demand of the situation. Leaders should be able to cope with the situation. Leader कस्तो capable हुनुपर्छ भन्दाखेरि सिचुएसन अनुसार परिवर्तन हुन सक्ने, सिचुएसनमा ठ्याक्कै फिट हुने, जस्तो सिचुएसन आयो त्यस्तै फिट हुन सक्ने मान्छे क्यापेबल हुन्छ, सक्षम सफल हुन्छ भने त्यस्तो सिचुएसन आउँछ त्यस्तै भइदियो। हामीले सिचुएसनलाई बदल्न सक्दैन, सिचुएसनले हामीलाई बदल्दैन। यदि हामी सिचुएसन अनुकूल भएन भने वी क्यान नट बी फिट इन द कन्टेक्स्ट, चेन्ज कन्टेक्स्ट इन द चेन्ज सिचुएसन, हामी डिस्कार्ड हुन्छौँ, फ्याँकिन्छौँ। त्यसैले नो द सिचुएसन, अन्डरस्ट्यान्ड द सिचुएसन, एनालाइज द सिचुएसन एन्ड डू अकॉर्डिंगली according to the situation. The main features of the Fiedler's contingency theory, यसका मेन फिचर के छ भने धेरै छोटो भयो यो बुकमा, अलिकति अलि बढाएको हुनु पर्थ्यो, त्यसैले अरु पनि पढ्नु, अरु बुक पनि पढिहाल्नु। रिलेशनशिप ओरिएन्टेड, अब लिडरशिप क्लासिफिकेसन के हुन्छ भन्दाखेरि लिडर इज क्लासिफाइड इन्टु रिलेशनशिप ओरिएन्टेड। अब त्यो माथिकै कुरा, पर्सन ओरिएन्टेड भनेको लिडरशिप ओरिएन्टेड हो। The leader is motivated to establish close interpersonal relation with the subordinates. आफ्ना सबअर्डिनेटसँग एकदम निकटको सम्बन्ध बनाउन चाहने लिडरशिप हुन्छ। The leader is motivated to establish close relationship. आफ्ना फलोअरहरू, आफ्ना सबअर्डिनेटहरू, आफ्ना तल्लो लेभलका मान्छेहरू सबैलाई विश्वासमा लिने, उनीहरूको मन जित्ने, एकदम निकट सम्बन्धमा रहने, फ्रेन्डली रिलेसनशिप मेन्टेन गर्न चाहन्छ अरे। He is supportive to subordinates. आफ्ना सबअर्डिनेटलाई हरेक उसमा सपोर्ट गर्छ, बढावा दिन्छ, महत्त्व गर्छ, त्यसलाई भन्छ रिलेसनशिप ओरिएन्टेड हैन लिडर। अर्को छ टास्क ओरिएन्टेड, अर्को छ कामलाई, माथिकै कुरा आइराखेको छ, फेरि सबै टास्क पिपुल भन्छ, कहीँ टास्क भन्छ, रिलेसन भन्छ, त्यही कुरा छ टास्क। अब यसमा कामलाई द लिडर इज मोटिभेटेड बाइ टास्क एकम्प्लिसमेन्ट, काम चाहिँ कम्प्लिट गर्नमा मोटिभेटेड हुन्छ। मैले आफूलाई जितिएको काम मैले कति सम्पन्न गरेँ, मेरो सफलता के हो, डेभलपमेन्ट ओरिएन्टेड भनौँ न यिनीहरूलाई। खालि पोस्ट ओरिएन्टेड भएन, मैले कति काम गरेँ अर्गनाइजेसनलाई, कति कम्प्लिट गर्न सक्ने, त्यसमा उसको चासो हुन्छ। द लिडर इज कन्सर्न विथ डुइङ अ गुड जब, राम्रो काम गर्नुसँग सम्बन्ध राख्छ उसलाई, कसरी राम्रो काम गर्ने, बढी काम गर्ने।
अब यसको कन्क्लुजनमा फिल्डर्स युज लिस्ट प्रिफर्ड co-worker questionnaire LPC to classify leaders into relationship oriented and task oriented मा एउटा लिस्ट प्रिफर्ड वर्क क्वेसनर मेथड युज गरेको थियो उसले रिसर्च गर्दाखेरि टु क्लासिफाई लिडर इन्टु रिलेसनसिप ओरिएन्टेड एन्ड टास्क ओरिएन्टेड मा गर्नको लागि यसरी यो क्वेसनरको आधारमा उसले लिडरलाई दुई किसिमको वर्गमा बाँडेको थियो एउटा लिडरशिप के त रिलेसनसिप ओरिएन्टेड एन्ड टास्क ओरिएन्टेड त्यस आधारमा उसको फिल्डरको क्वेसनर के भन्छ लिस्ट प्रिफर्ड को-वर्कर क्वेसनर त्यो क्वेसनर गर्दाखेरि त्यहाँबाट आएको सबैको जवाब हेर्दाखेरि उसले दुई किसिमको लिडर पायो के त भन्दाखेरि रिलेसन ओरिएन्टेड एन्ड टास्क ओरिएन्टेड अब अर्को छ सिचुएसनल क्लासिफिकेसन लिडर क्लासिफिकेसनको अब यहाँ लिडर क्लासिफिकेसन दुईटा किसिमको लिडर सिचुएसन ओरिएन्टेड र प्रोडक्सन ओरिएन्टेड अर्को अब सिचुएसनको क्लासिफिकेसन कस्तो छ कस्ता सिचुएसन सिचुएसन इज कन्टिजेन्सी डाइमेन्सन इट इज क्लासिफाइड सिचुएसन विभिन्न थरीका हुन्छन् सिचुएसन कस्ता भेरी फेभरेबल सिचुएसन पनि हुन्छ अर्गनाइजेसनको लागि म्यानेजमेन्टको लागि भेरी अनफेभरेबल पनि हुन सक्छ र मोडरेटली फेभरेबल ठिकै किसिमको फेभरेबल पनि हुन्छ तीनवटा सिचुएसन यसलाई आइडेन्टिफाई गरे के त भेरी अनफेभरेबल very favorable, moderately favorable situation हुन्छन्. The factors that determine favorableness of the situation are leader-member relation. The factors that determine favorableness of the situation are leader-member relationship. The factors that determine the favorableness of the situation like केले गर्छ केले डिटरमाइन गर्छ भन्दाखेरि फेभरेबल सिचुएसन केमा डिपेन्ड गर्छ भन्दा लिडर मेम्बर रिलेसनशिपको आधारमा फेभरेबल अनफेभरेबल सिचुएसन हुन्छ रिलेसन कस्तो छ लिडरको आफ्नो एम्प्लोयीहरुसँग द डिग्री अफ कन्फिडेन्स the degree of ट्रस्ट हो ट्रस्ट है ट्रस्ट यो म अब यसलाई चाहिँ फेरि म गरेर राखिदिउँला अब यो दिउँसो गरेर अब बिदा भएपछि छिटो पाइहाल्छ त्योहरू द डिग्री अफ कन्फिडेन्स ट्रस्ट एन्ड रेस्पेक्ट फलोवर्स हेभ इन द लिडर द डिग्री अफ कन्फिडेन्स ट्रस्ट एन्ड रेस्पेक्ट फलोवर्स हेभ इन द लिडर अब लिडर मेम्बर रिलेसनशिप कस्तो छ भन्दाखेरि आफ्ना फलोअरको के त डिग्री अफ कन्फिडेन्स विश्वास ट्रस्ट विश्वास रेस्पेक्ट सम्मान कस्तो छ कुन हदसम्म आफ्ना फलोअरले लिडरलाई सम्मान गर्छन् विश्वास गर्छन् भन्ने कुरामा डिपेन्ड गर्छ दे क्यान बी गुड अर पुअर यदि उनीहरूले धेरै विश्वास गर्छन् धेरै ट्रस्ट गर्छन् भनेदेखि गुड भयो यदि विश्वास गर्दैनन् कम विश्वास गर्छन् कम ट्रस्ट गर्छन् कम रेस्पेक्ट गर्छन् द्याट इज पुअर वुड रिलेसन्स कन्ट्रिब्युट टु भेरी फेभरेबल सिचुएसन वुड रिलेसनले के गर्छ त यदि इम्प्लोयर र इम्प्लोयरको बिचमा के लिडरको बिचमा राम्रो सम्बन्ध छ भने त्यो फेभरेबल एक अर्कालाई सम्मान गर्ने आदर गर्ने विश्वास गर्ने वातावरण छ भने त्यो के हुन्छ भने फेभरेबल सिचुएसन हुन्छ सिचुएसन विल बी फेभरेबल इफ द फलोअर रेस्पेक्ट रिगार्ड एन्ड ट्रस्ट एन्ड keep confidence or faith on the leaders. त्यस्तै टास्क स्ट्रक्चर अर्को टास्कको बनोट कस्तो किसिमको द डिग्री टु व्हिच जब असाइनमेन्ट्स आर स्ट्रक्चर इट क्यान बी हाई अर लो हाईली स्ट्रक्चर टास्क कन्ट्रिब्युट टु भेरी फेभरेबल सिचुएसन अब सही किसिमले स्ट्रक्चरिङ राम्रो स्ट्रक्चरिङ गरेको छ भने हाई स्ट्रक्चरिङ छ भने इट क्यान बी हाई अर लो हाईली स्ट्रक्चर टास्क यसलाई यति काम निश्चित भएको छ कसैले कति काम गर्ने कसैले केही पनि नगर्ने कसैले नगर्ने भने सबैलाई बराबर किसिमको वर्क लोड दिएको मैले म्यानेज मैले स्ट्रक्चर टास्क छ विभिन्न डिपार्टमेन्ट डिफरेन्ट सेक्सन क्लियरली डिफाइन्ड डिपार्टमेन्ट छ क्लियरली डिफाइन्ड सेक्सन युनिट छ क्लियर डिफाइन्ड हायरार्की छ क्लियरली डिफाइन्ड रुल्स एन्ड पोजिसन एन्ड पोस्ट इन स्ट्यान्डर्ड इन द अर्गनाइजेसन छ भने के हुन्छ त भन्दाखेरि भेरी फेभरेबल सिचुएसन हुन्छ भनेर भन्छ
अर्को पोजिसन अफ द पावर, पावरको पोजिसन कस्तो किसिमको छ इन्फ्लुएन्सको, इट इज पोजिसन बेस्ड लेजिटिमेट अथोरिटी। अब पोजिसन बेस्ड अथोरिटी पावर कस्तो छ, इट इज द पावर टु हायर फायर एन्ड गिभ पे रेस एन्ड प्रमोसन। यो पावर भनेको के हो भन्दाखेरि नयाँ पिपललाई आफूभन्दा तलकोलाई हायर गर्न सक्ने, राख्न सक्ने, फायर गरेर हटाउन सक्ने, गिभ पे रेस उनीहरूको तलब सुविधा बढाउन सक्ने, उनीहरूलाई प्रमोसन दिन सक्ने जुन पावर भन्छ त्यसलाई भन्छ लेजिटिमेसी पावर भन्छ, लेजिटिमेटिभ अथोरिटी। इट क्यान बी स्ट्रङ अर विक। यो पावर छ, स्ट्रङ छ, एकदम पुरै पावरफुल छ भनेदेखि एउटा कन्डिसन हुन्छ, अर्को पावर छैन, कम छ, प्रमोसन गर्ने, हायर गर्ने, फायर गर्ने, सेलरी इन्क्रिज गर्ने, यस्ता किसिमका पावरहरू विक छन् भनेदेखि के हुन्छ, अर्को सिचुएसन हुन्छ। त्यसैले स्ट्रङ पोजिसन र पावर कन्ट्रिब्युट्स टु भेरी फेभरेबल सिट। यदि हायर लेभलको मान्छेमा एकदम स्ट्रङ पोजिसन छ, उसको पावर प्रशस्त छ, हायर गर्न सक्ने, उसले चाहेको बेलामा फायर गर्न सक्दिने, चाहेको मान्छेलाई रिवार्ड दिन सक्ने, उसलाई सेलरी राइज गरिदिन सक्ने र प्रमोसन गर्न सक्ने, उसमा पावर छ भने के हुन्छ, सिचुएसन उसले बी फेभरेबल भन्छ उसको लागि, म्यानेजमेन्टको लागि। अब म्याचिङ लिडर एन्ड सिचुएसन। अब त्यसपछि मा सिचुएसन क्लासिफिकेसन थियो। अब यसमा चाहिँ मा म्याचिङ लिडर एन्ड सिचुएसन। सिचुएसन र लिडरको बिचमा म्याचिङ कस्तो हुनुपर्छ भन्छ। फिडलर्स मोडल कन्क्लुड द्याट लिडर्स एन्ड सिचुएसन सुड बी म्याच टु एचिभ लिडरसिप इफेक्टिभनेस। दुईटैको लिडरले लिडरको सिचुएसन अनुसार म्याचिङ हुनुपर्छ, इफेक्टिभनेस, लिडरसिप, इफेक्टिभ लिडरसिप हुनको लागि लिडर्स एन्ड सिचुएसन मस्ट बी म्याचिङ। दुईटाको बिचमा म्याच हुनुपर्छ, तालमेल हुनुपर्छ। लिडरसिप इफेक्टिभनेस इज डिटरमाइन्ड बाई द फिट बिट्विन लिडर एन्ड सिचुएसन। लिडरसिप इफेक्टिभनेस केमा डिपेन्ड गर्छ भन्दाखेरि बिट्विन लिडर एन्ड सिचुएसन, फिट बिट्विन लिडर, लिडर अनुसार, सिचुएसन अनुसार लिडर फिट भयो भने के हुन्छ भने इफेक्टिभ लिडरसिप हुन्छ। यदि सिचुएसनमा फिट हुने किसिमको लिडरसिप छ भने लिडरसिप विल बी इफेक्टिभ। अब अर्को टास्क ओरिएन्टेड लिडर्स टेन्ड टु परफर्म बेस्ट इन भेरी फेभरेबल एन्ड भेरी अनफेभरेबल सिचुएसन। टास्क ओरिएन्टेड लिडर्स टेन्ड टु बी परफर्म बेस्ट, राम्रो गर्न सक्छन् कति बेला, इन भेरी फेभरेबल एन्ड भेरी अनफेभरेबल सिचुएसनमा। दुईटा कन्डिसनमा राम्रो गर्न सक्छन्, भेरी फेभरेबल कन्डिसनमा र अर्को अनफेभरेबल कन्डिसनमा। के टास्क ओरिएन्टेड लिडरसिप टेन्ड टु परफर्म बेस्ट, राम्रो गर्छन् रे, राम्रो परफर्म गर्छन्, राम्रो कार्य सम्पादन गर्न सक्छन्, आफ्नो जिम्मेवारी राम्रोसँग गर्न सक्छन्। दुईटा एक सिचुएसन, एउटा फेभरेबल एउटा अनफेभरेबल कन्डिसनमा, बिचमा इन बिट्विन कन्डिसनमा त्यसको काम रहेन। रिलेसनसिप ओरिएन्टेड लिडर्स टेन्ड टु परफर्म बेस्ट इन मोडरेटली फेभरेबल। कामलाई पनि ठिक महत्त्व, पिपुललाई महत्त्व भने त्यो त मोडरेट टाइपको भयो। त्यसैले रिलेसनसिप ओरिएन्टेड लिडरसिप, जो रिलेसन पिपुलसँगको रिलेसनलाई बढी महत्त्व दिन्छन् तिनीहरू कस्तोमा हुन्छन्, बेस्ट इन मोडरेटली फेभरेबल सिचुएसनमा त्यही फिट हुन्छ। रिलेसन ओरिएन्टेड कति बेला भन्दाखेरि मोडरेटली फेभरेबल सिचुएसनमा तिनको काम छ, तिनको कार्य सम्पादन हुन्छ। अब इम्प्रुभिङ लिडरसिप इफेक्टिभनेस कसरी बढाउने त इम्प्रुभिङ लिडरसिप इफेक्टिभनेस भन्दाखेरि देयर आर टू वेज अफ इम्प्रुभिङ लिडरसिप इफेक्टिभनेस or to improve leadership effectiveness of improving leadership effectiveness. Change the leader to fit the situation. लिडरलाई चेन्ज गर्ने, सिचुएसनमा फिट गर्नको लागि लिडरलाई चेन्ज गरेर सिचुएसन अनुसार बनाऊ, फिट गर भन्छ। अर्थात् लिडरसिपले सिचुएसन अनुसार आफू चेन्ज गर्नु पर्यो फिट हुनलाई। अर्को चेन्ज द सिचुएसन टु फिट द लिडर, अर्को सिचुएसनलाई बदल, लिडर अनुसारको वातावरण बनाइदेऊ, जस्तो लिडर छ त्यस्तै किसिमको वातावरणमा राख। अर्थात् जो त्यति बेला कसरी राख्ने भन्दाखेरि एउटा सिचुएसनमा एउटा म्यानेजर लिडर फिट भएन भने जहाँ फिट हुन्छ त्यसलाई ट्रान्सफर गर, अर्को ठाउँमा फिट होला नि त। त्यो भनेको चेन्ज द सिचुएसन टु फिट द लिडर, चेन्ज द लिडर टु फिट द सिचुएसन, होइन? जो जहाँ हुन्छ त्यसरी मिलाउने। या त लिडरलाई चेन्ज गर
फिट गर्नलाई सिचुएसन अनुसार फिट गर, या त चेन्ज द सिचुएसन टु फिट द लिडर, सिचुएसनलाई नै बदल भन्छ। अब अर्को छ थ्योरी, त्यो हो कन्क्लुजन। अर्को हेर्सी ब्ल्यान्चर्ड सिचुएसन थ्योरी, यसको लेके भन्छ सिचुएसनमा के गर भन्छ। दिस थ्योरी फोरकास्ट द फलोअर रेडिनेस, फलोअरको तत्परतामा बढी केन्द्रित गर्छ। दिस थ्योरी फोकसेस अन फलोअर रेडिनेस, फलोअर कति रेडी छ, कति तयार छ, कति उत्सुक छ। सक्सेसफुल लिडरशिप इज achieved by selecting the right leadership style. राइट लिडरशिप स्टाइल सेलेक्ट गर्दाखेरि नै लिडरशिप स्टाइल सक्सेस हुन्छ भन्छ। सक्सेसफुल लिडरशिप इज एचिभ्ड, लिडरशिप सक्सेस हुन्छ यदि उसले राइट स्टाइल सेलेक्ट गर्न सक्यो भने। लिडरशिप स्टाइल त आर मेनी, हामीले माथि पनि पढ्यौँ हैन, ब्ल्याक एन्ड माउन्टको मोडलमा, ग्रिड मोडलमा हैन, म्यानेजमेन्ट ग्रिडमा। अब राइट लिडरशिप स्टाइल इज कन्टिजेन्ट अन द लेभल अफ द फलोअर्स रेडिनेस अर म्याच्युरिटी। राइट लिडरशिप स्टाइल इज कन्टिजेन्ट भनेको डिपेन्डेन्ट, राइट लिडरशिप इज डिपेन्डेन्ट अन द लेभल अफ द फलोअर्स रेडिनेस। राम्रो लिडरशिप स्टाइल केमा पर्छ, फलोअरको रेडिनेस या तयारीमा हैन, उत्सुकतामा और म्याच्युरिटीमा डिपेन्ड गर्छ, भर पर्छ भन्छ। द फलोअर्स एक्सेप्ट और रिजेक्ट अ लिडर, फलोअरले लिडरलाई एक्सेप्ट गर्छन् या रिजेक्ट गर्छन्। द लिडरशिप इफेक्टिभनेस डिपेन्ड्स अन द एक्सन अफ द फलोअर, लिडरशिपको इफेक्टिभनेस फलोअरको एक्सनमा डिपेन्ड गर्छ, फलोअरले कस्तो एक्सन गर्छ त्यसमा डिपेन्ड गर्छ। इट इज अल्सो नन एज लाइफ साइकल थ्योरी भन्छ, यसलाई लाइफ साइकल थ्योरी पनि भन्दो रहेछ। ब्ल्याङ्कबोर्ड सिचुएसनल थ्योरीलाई लाइफ साइकल, यो माथि लेख्नु पर्ने हो, लाइफ साइकल थ्योरी अफ लिडरशिप पनि भन्छ। A level of followers readiness or maturity is the extent to which the followers have. अब फलोअरको रेडिनेस र म्याच्युरिटी कुन हदसम्म छ भन्ने कुरा केमा भर पर्छ भन्दाखेरि द एबिलिटी टु एकम्प्लिस अ स्पेसिफिक टास्क, यो कुनै खास काम गर्ने क्षमता, एबिलिटी क्षमता टु एकम्प्लिस गर्न सक्ने, अ स्पेसिफिक टास्क खास काम गर्न सक्ने क्षमता को हदसम्म पर्छ। टास्क बिहेभियर अफ द सबअर्डिनेट, काम प्रतिको व्यवहार, पिपुलको काम प्रतिको व्यवहार। अर्को विलिङनेस टु टेक रेस्पोन्सिबिलिटी, आफ्नो जिम्मेवारी लिने चाहना र डिग्री अफ एचिभमेन्ट मोटिभेसन, एचिभमेन्ट के एचिभ गर्ने लाइफमा के गरेर छोड्ने देखाउने भन्ने पिपुलको मोटिभेसनले को हदसम्म के हुन्छ त फलोअर्स रेडिनेस र म्याच्युरिटी निर्भर गर्छ भन्छ। अब स्टाइल अफ लिडरशिप, लिडरशिप स्टाइल कति छ भन्दाखेरि यहाँनिर यसमा त्यो थ्योरी अनुसार दिस थ्योरी युज अ कम्बिनेसन अफ द टास्क एन्ड द रिलेसनशिप टु आइडेन्टिफाई 4 स्टाइल्स अफ लिडर्स, 4वटा स्टाइल परे। रिलेसनशिप ओरिएन्टेसन, अर्को छ टास्क ओरिएन्टेसन। अब लो टास्क लो रिलेसनशिप दिएको छ, जहाँ यो पोइन्ट भयो। यो म्याक्सिमम रिलेसनशिप, टास्क पनि हाई टास्क हाई रिलेसनशिप हो। यहाँ हाई रिलेसनशिप लो टास्क भयो, टास्क त लोमै छ, लो टास्कमै गयो। यसरी गर्दाखेरि यो हुन सक्छ, यो हुन सक्छ, यो हुन सक्छ, 3वटा त्यसरी लो हैन, लो अनि यो छ, यो एउटा, यो 2टा छ, यसरी यो लेभल हो एउटा हाई रिलेसनशिप हैन, एभरेज
त्यसपछि एभरेज रिलेसनसिप, एभरेज प्रोडक्सन, त्यसपछि हाई प्रोडक्सन, लो रिलेसनसिप, त्यसरी। अब टेलिङ द स्टाइल, अब स्टाइल हो दिस इज हाई इन टास्क एन्ड लो इन रिलेसन टेलिङ स्टाइल रे। यसलाई एउटा रहेछ टेलिङ स्टाइल, यसलाई भन्छ के टेलिङ स्टाइल। दिस इज लो टास्क लो, हाई इन रिलेसनसिप ओरिएन्टेसन, रिलेसन हाई रे। यो के त टास्क लो, कहाँ छ टास्क लोमा जाऊ, लोबाट यो ठाउँमा गयो भने यो स्टाइल, यो लेभलमा भयो भने हाई रिलेसन, लो टास्क। अब सेलिङ स्टाइल भन्दो रहेछ अर्को, दिस इज हाई इन टास्क, इट इज इफेक्टिभ वेन द फलोवर्स आर एट भेरी लो लेभल अफ म्याच्युरिटी। अब यदि फलोवरहरू एकदम लो लेभल अफ म्याच्युरिटीको लेभलमा यस्तो किसिमको हुन्छन्, त यो म्याच्युरिटी कम भएका फलोवरमा टास्क लो, रिलेसनसिप बढीलाई महत्त्व दिन्छ। त्यस्तै सेलिङ स्टाइल, दिस इज हाई इन टास्क एन्ड हाई इन अ रिलेसनसिप ओरिएन्टेसन। अब अर्को हुन्छ, अब हाई इन टास्क, अब यो ठाउँमा भयो भने हाई इन टास्क, हाई इन रिलेसनसिप, यो लेभलमा भयो भने, अर्थात् यसैमा भनौँ न, यसैमा हाई इन टास्क, हाई इन रिलेसनसिप, सेलिङ स्टाइल। दिस इज हाई इन टास्क एन्ड हाई इन रिलेसनसिप, यसलाई के भन्छ सेलिङ स्टाइल भन्छ। हाई टास्कमा पनि हाई, रिलेसनसिपमा पनि हाई। दिस इज इफेक्टिभ वेन फलोवर्स आर अन लो साइड अफ म्याच्युरिटी। यदि वेन फलोवर्स आर अन लो साइड अफ म्याच्युरिटीको लो साइडमा छन् भने त्यो इफेक्टिभ हुन्छ। पार्टिसिपेटिङ स्टाइल अर्को छ पार्टिसिपेटिङ, दिस इज लो इन टास्क, हाई इन रिलेसनसिप। अब यो लो इन टास्क, यो हाई इन रिलेसनसिप हाई, के हुन्छ भन्छ। This is effective when followers are at a very high level of maturity. High level of maturity हुँदाखेरि low in task and low in relationship हुन्छ अरे। Maturity बढी भयो, काममा पनि छैन, रिलेसनमा पनि हाई। The leadership style should be situational according to the level of the maturity of the followers. त्यसैले फलोवर्सको म्याच्युरिटीको कन्डिसन अनुसार हामीले लिडरसिप स्टाइल फलो गर्नुपर्ने हुन्छ भन्छ। पाथ गोल थ्योरी, रोबर्ट हाउस। त्यसैले अब यसमा के भयो भन्दाखेरि स्टाइल अफ लिडरसिप आर मेनली देयर आर 4 टाइप्स अफ लिडरसिप स्टाइल। दिस इज हाई इन टास्क, टेलिङ स्टाइल भन्छ। टेलिङ स्टाइल भन्दो रहेछ हाई इन टास्क, हाई यसलाई हाई इन टास्क, लो इन रिलेसनसिप। अब डेलिगेसन स्टाइल, पार्टिसिपेटिभ के अरे टेलिङ स्टाइल, हाई इन टास्क, हाई इन रिलेसनसिप, यसलाई भन्दो यसलाई होला। त्यसपछि यो डेलिगेटिङ, पार्टिसिपेटिङ, सेलिङ, टेलिङ, यो सेलिङ, पार्टिसिपेटिङ, डेलिगेटिङ, यसरी दिएको छैन। अब पर्थगोल थ्योरी, रोबर्ट हाउस। दिस थ्योरी एडभोकेट्स द्याट, यो पनि सिचुएसनल थ्योरी। अर्को थर्ड चाहिँ सिचुएसनल थ्योरी, पर्थगोल थ्योरी। This theory advocates that leader behavior and situation factors combine to cause follower motivation. Follower को मोटिभेसनलाई प्रभाव पार्ने तत्त्वहरू के हुन् भन्दाखेरि लिडरको बिहेभियर र सिचुएसन ले अफेक्ट फलोवर्स मोटिभेसन, पर्फर्मेन्स, उनीहरूको पर्फर्मेन्स एन्ड सेटिस्फेक्सन। फलोवरको मोटिभेसन, पर्फर्मेन्स र सेटिस्फेक्सनलाई केले प्रभाव पार्छ भन्दाखेरि लिडरको बिहेभियर र सिचुएसन फ्याक्टरले भन्छ।
Different types of the situation require different types of the leader behavior. Different situation different व्यवहार चाहिन्छ, नामै सिचुएसन थ्योरी छ। अब लिडरशिप बिहेभियर कति हुन छ, डाइरेक्टिभ लिडरशिप बिहेभियर, सपोर्टिभ हुन छ, पार्टिसिपेटिभ हुन, एचिभमेन्ट ओरिएन्टेड। डाइरेक्टिभ यसमा बढी कमान्ड गर्ने, सपोर्टिभ भन्दाखेरि यसमा चाहिँ उनीहरूलाई सघाउने, उनीहरूले को डिमान्ड गर्ने, पार्टिसिपेट भने मिलेर डिसिजन गर्ने, र एचिभमेन्ट ओरिएन्टेड भनेको कामलाई कति एचिभमेन्ट गऱ्यौँ त्यो ओरिएन्टेड। आउटकम के हुनु, पर्फर्मेन्स सेटिस्फ्याक्सन। अब सिचुएसनल भेरिएबल आएको छ, लिडरशिप बिहेभियर र सिचुएसनल बिहेभियरले के गर्छ, आउटकम्स र पर्फर्मेन्स र सेटिस्फ्याक्सनलाई इन्क्रिज गर्छ भन्छ। अब सिचुएसनल भेरिएबल के छन्, इम्प्लोइ क्यारेक्टरिस्टिक एउटा सिचुएसन भयो, वर्क इन्भाइरोमेन्ट क्यारेक्टर काम गर्ने ठाउँ परिस्थिति, त्यहाँको वर्किङ कन्डिसन, मेसिन इक्विपमेन्ट, पोल्युसन, नोइज, सबै इलेक्ट्रिसिटी, त्यहाँको पोलिटिकल सिचुएसन, त्यो के भयो, वर्क इन्भाइरोमेन्ट क्यारेक्टरिस्टिक। त्यसैले सिचुएसनमा के भयो त, यी दुईटा इम्प्लोइका आफ्नै विशेषता र वर्कका विशेषता, वर्क इन्भाइरोमेन्ट मिलाएर सिचुएसन हुनु। सिचुएसन र लेबर लिडरशिप स्टाइलले के गर्ने भयो, इम्प्लोइजको आउटकम के त पर्फर्मेन्स र सेटिस्फ्याक्सनलाई प्रभाव पार्छ यसले भने। पथ गोल थ्योरी, द लिडर बिहेभियर इज एक्सेप्टेबल टु फलोअर। लिडरको बिहेभियर फलोअरको लागि एक्सेप्टेबल हुन्छ, स्वीकार्य हुन्छ कति बेला, इफ इट इज भ्युड एज अ सोर्स अफ सेटिस्फ्याक्सन। यदि यसलाई सोर्सको सेटिस्फ्याक्सनको रूपमा हेरिन्छ भने, फलोअरको बिहेभियरबाट हामी सेटिस्फाइड हुन्छौँ भनेदेखि के भन्दाखेरि यो एक्सेप्टेबल हुन्छ भन्छ। यदि फलोअरको लिडरको बिहेभियर हामीलाई सेटिस्फ्याक्सन मिल्छ भने इट इज एक्सेप्टेबल बिहेभियर। द लिडर्स जब इज टु, अब लिडरको जब के हो त, सेट द गोल्स। लिडरले के गर्छ, गोल सेट गर्ने गर्छ। एसिस्ट द फलोअर्स टु फाइन्ड द बेस्ट पथ। त्यसपछि यो लिडरसिप स्टाइलमा एउटा लिडरले के गर्छ, फलोअर्सलाई के गर्छ, सपोर्ट गर्छ, सहयोग गर्छ, फाइन्ड द बेस्ट पथ फर एटेनिङ देयर गोल। त्यो गोल एचिभ गर्नलाई उनले कुन बाटोबाट कसरी गर्ने भन्ने कुरा पनि सिकाउँछ। लिडरले अर्को के काम गर्छ, प्रोभाइड नेसेसरी डिरेक्सन एन्ड सपोर्ट। आवश्यक सल्लाह, सुझाव र सपोर्ट प्रोभाइड गर्छ टु इन्स्योर द्याट गोल्स अफ द फलोअर्स आर कम्प्याटिबल विथ अर्गनाइजेसन गोल। र के गर्नको लागि उनीहरूका गोल अर्गनाइजेसन गोलसँग कम्प्याटिबल छन्, मेल खाने छन्। भनेको मतलब के, अर्गनाइजेसनको गोल फुलफिल हुनु भनेको उनीहरूको पर्सनल गोल पनि फुलफिल हुन्छ। त्यो रिलेसन उनीहरूलाई कन्भिन्स गराउन सक्नु। अर्गनाइजेसन छ, हामी छौँ, अर्गनाइजेसन सक्सेस भयो, हाम्रो पनि सेलरी, हाम्रो पनि उन्नति प्रगति हुन्छ। अर्गनाइजेसन डुब्यो भने हाम्रो पनि जागिर डुब्छ, हामी पनि डुब्छौँ, जागिर डुब्छ हामी पनि डुब्छौँ। त्यही हो रिलेसन त। जबसम्म अर्गनाइजेसन छ तबसम्म हामी छौँ। अब फलोअर्स आर कम्पेटेबल विथ द अर्गनाइजेसन गोल्स। अब क्लेरिफाई, अब थर्डमा क्लेरिफाई एन्ड लिडरले के गर्छ, इम्प्रुभ पथ टु द गोल्स। अब गोलमा पुग्ने पथलाई क्लेरिफाई गर्छ र सुधार गर्छ। त्यो जाने बाटो कसरी गोल प्राप्त गर्न सकिन्छ त्यो तौर तरिका मेथडमा प्रस्ट्याउँछ उनीहरूलाई, यसरी गर या गोलमा पुगिन्छ, यसरी काम हुन्छ। र त्यसलाई गोलमा कुनै पथमा कुनै जाने तौर तरिका, पथ भनेको जाने बाटो, बाटो भनेको काम, लक्ष्य प्राप्त गर्ने काम गर्ने तरिकामा सुधार पनि गर्ने, केही कमजोरी छ भने। दे सुड मेक दिस पथ इजियर टु ट्राभल थ्रु टास्क एन्ड फिजिकल सपोर्ट। उसले यी चाहिँ पथ चाहिँ गोल एचिभ गर्ने पथलाई एकदम इजियर बनाउनु पर्छ। गोल एचिभ भनेको प्रोडक्सन गोल नै हो, अर्गनाइजेसनमा प्रोफिट गोल हो। अर्गनाइजेसनलाई गोल एचिभ गर्नको लागि त्यो गर्नु आवश्यक कामहरूमा एकदमै त्यसलाई सजिलो बनाउने, इजियर टु ट्राभल थ्रु टास्क एन्ड साइकोलोजिकल सपोर्ट। द मेन एलिमेन्ट्स अफ दिस थ्योरी, यस थ्योरीका एलिमेन्ट्सहरू के हुन्छन्, स्टाइल अफ लिडरसिप। द पथ गोल थ्योरी आइडेन्टिफाइज 4 स्टाइल्स अफ लिडरसिप। 4वटा स्टाइल अफ लिडरसिप छ यसले गरेका। एउटा डाइरेक्टिभ लिडरसिप, द लिडर डाइरेक्ट सबअर्डिनेट्स। लिडरले सबअर्डिनेटलाई डाइरेक्ट गर्छ, कमान्ड गर्छ, आदेश गर्छ, हैन, सल्लाह दिन्छ, सुझाव दिन्छ। इट इज एक्सपेक्टेड अफ देम थ्रु क्लियर टास्क असाइनमेन्ट। What is expected of them
अब केमा गर्छ भने व्हाट इज एक्सपेक्टेड अफ देम थ्रु क्लियर टास्क असाइनमेन्ट। उनीहरूलाई क्लियर टास्क दिएर के उनीहरूबाट के काम गर्न खोजिएको छ, के काम गर्न चाहेको छ, इम्प्लोइले के काम गर्नुपर्छ भन्ने कुरा उनीहरूलाई बाट चाहेको कामको सम्बन्धमा उसले दिन्छ। व्हाट इज एक्सपेक्टेड अफ देम भनेको इम्प्लोइबाट के एक्सपेक्ट गर्यो भने इम्प्लोइबाट राम्रो काम, त्यो क्लियर टास्क एसाइनमेन्ट कसरी चाहिँ राम्रोसँग टास्क एसाइन गर्छ, उसको रुटिनदेखि लिएर ड्युटी सबै टास्क एसाइनमेन्ट राम्रो गर्छ, ड्युटी रुटिन सबै। प्रस्ट्याएर शेड्युल्स अफ वर्क टु बी डन, अब कामको लागेको शेड्युल तयार गर्छ, कुन टाइममा कसरी के गर्ने। हाउ टु एकोमोडेट स्ट्यान्डर्ड्स अफ पर्फर्मेन्स, त्यसपछि अर्को डिफाइन के गर्छ भने अर्को काम कसरी राम्रो स्ट्यान्डर्डको पर्फर्मेन्स गर्ने भन्ने कुरा पनि क्लियरिफाई गर्छ, डाइरेक्ट गर्छ आफ्नो इम्प्लोइलाई। अब सपोर्टिभ लिडरसिप अर्को छ। द लिडर इज फ्रेन्डली, यो सपोर्टिभ लिडर एकदम फ्रेन्डली हुन्छ, एकदम मित्रवत साथीवत व्यवहार गर्छ। हि सोज कन्सर्न फर द निड्स अफ द फलोअर्स, आफ्नो निडका फलोअरको सम्बन्धमा बढी चासो देखाउँछ। हि ट्रिट्स सबअर्डिनेट्स एज इक्वल, आफ्ना सबअर्डिनेटलाई हामी सब एउटै हौँ भन्ने भावना गर्छ, हायर लोवरको चाहिँ यस्तो भेदभाव गर्दैन। अ प्लेजेन्ट वर्क इन्भाइरोमेन्ट इज क्रिएटेड, एकदम खुसीको रमाइलो खुसी वातावरण होइन। प्लेजेन्ट वर्क इन्भाइरोमेन्ट, खुसी भन्दाखेरि खुसी लाग्ने भन्नु के, अब नेपालीमा त शब्दै छैन प्लेजेन्टका, खुस पार्ने, रमाइलो भनौँ न, रमाइलोले भनौँ न, हो रमाइलो एउटा कार्य वातावरण तयार गर्छ उसले। अब पार्टिसिपेटिभ लिडरसिप कस्तो हुन्छ भने द लिडर कन्सल्ट्स विथ द फलोअर्स, आफ्ना फलोअर्ससँग सम्पर्क गर्छ। युज देयर सजेसन बिफोर मेकिङ, कुनै पनि डिसिजन गर्दाखेरि आफ्ना फलोअर्ससँग सजेसन गरेर मागेर सल्लाह गरेर पार्टिसिपेटिभली डिसिजन गर्छ, उनको सल्लाह अनुसार चल्छ। डिसिजन गर्दाखेरि उनीहरूको अनिवार्य सल्लाह लिन्छ। अचिभमेन्ट ओरिएन्टेड लिडर अर्को एकदम अचिभमेन्ट उपलब्धि केन्द्रित नेतृत्व कस्तो हुन्छ भन्दाखेरि द लिडर सेट्स च्यालेन्जिङ गोल्स, लिडरले एकदम च्यालेन्जिङ टफ लेभलको गोल सेट गर्छ। एन्ड एक्सपेक्ट्स फलोअर टु पर्फर्म एट देयर हाइएस्ट पोटेन्सियल, पिपुललाई केबाट के आकांक्षा राख्छ भन्दाखेरि पर्फर्म एट देयर हाइएस्ट पोटेन्सियल, आफ्नो मैक्सिमम क्षमता होइन अत्याधिक क्षमता प्रयोग गरेर च्यालेन्जिङ गोल एचिभ गर्ने, यो बढी प्रवृत्त हुन्छ गर्नको लागि। यसले गोल एकदम च्यालेन्जिङ गोल सेट गर्छ र आफ्ना फलोअरबाट एकदमै अत्याधिकै क्षमता प्रदर्शन चाहन्छ आफ्ना फलोअरबाट। टाइप्स अफ सिचुएसनल भेरिएबल्स, अब सिचुएसनल भेरिएबल्स कति किसिमका छन्, सिचुएसनल भेरिएबल पनि थिए, सिचुएसनल भेरिएबल छन् होइन, माथि आएको थियो यो सिचुएसन भेरिएबल। इम्प्लोइ क्यारेक्टरिस्टिक, वर्क इन्भाइरोमेन्ट, यी नै हुन् भेरिएबल। वर्क इन्भाइरोमेन्ट क्यारेक्टरिस्टिक भन्दाखेरि वर्क कन्डिसन भयो। इम्प्लोइ क्यारेक्टरिस्टिक, इम्प्लोइका क्यारेक्टरिस्टिक योग्यता क्षमता सोचाइ मोटिभेसन एज सिनियोरिटी यस्ता सबै कुराहरू हुन्। अब यिनलाई यसले कसरी दिएको छ मैले द लेबर त्यसैले फर द टाइप्स अफ द सिचुएसनल भेरिएबल द स्टाइल अफ द लिडरसिप एन्ड पथ गोल थ्योरी डिपेन्ड्स अन द सिचुएसन भेरिएबल। सिचुएसन भेरिएबलमा डिपेन्ड गर्छ पथ गोल थ्योरीको लिडरसिपको स्टाइल भन्छ। इट आइडेन्टिफाई टु क्लासेस अफ द सिचुएसन, यसले चाहिँ यो टाइप्स अफ यो पथ गोल थ्योरीले दुईटा किसिमको सिचुएसन भेरिएबल चाहिँ आइडेन्टिफाई गरेको छ, एउटा फलोअर क्यारेक्टरिस्टिक, एउटा अर्को चाहिँ वर्क इन्भाइरोमेन्ट क्यारेक्टरिस्टिक। अब यसले पथ गोल थ्योरीले आइडेन्टिफाई गरेको दुईटा सिचुएसन फ्याक्टरमा फर्स्ट वान छ त्यो त फलोअर क्यारेक्टरिस्टिक, फलोअरका विशेषता, व्यक्तिगत विशेषता, योग्यता क्षमता अनुभव यस्तै त हुने, उसका क्षमता भने विशेषता के हुन्छ। अब पर्सिभ्ड एबिलिटी,
कन्फिडेन्स अफ द इम्प्लोइज इन देयर एबिलिटी, आफ्नो क्षमतामा कति बढी विश्वस्त छ, कन्फिडेन्स छ, त्यसलाई भन्छ पर्सिभ्ड एबिलिटी रहेछ। अब यसले फरक देख्नु, आफूमा आत्मविश्वास हुनु पर्यो। आत्मविश्वास छ भने जतिसुकै क्षमतावान मान्छे भए पनि ऊ राम्रो हुँदैन, वास्तवमा यो राम्रो हो। म गर्न सक्छु, आई क्यान डु भन्ने हुनु पर्यो। संसारमा जे ठुला ठुला मान्छेले बनाएका मान्छेले गरेर भएका कुराहरू छ, किन सकिन्न? मान्छेले चाह्यो भने तपस्या गर्यो भने भगवान हुन सक्छ, अध्ययन र चिन्तन गर्यो भने वैज्ञानिक पनि हुन सक्छ, होइन? ठुलो आतङ्ककारी पनि हुन सक्छ, ठुलो निर्माणकर्ता सर्जक पनि हुन्छ, क्रिएटर पनि हुन सक्छ, त्यो पनि हुन सक्छ, तर त्यसमा आत्मविश्वास हुन्छ। त्यसैले पर्सिभ्ड एबिलिटी भनेको कन्फिडेन्स अफ द इम्प्लोइज इन द एबिलिटी, क्षमतामा, आफ्नो क्षमतामा उसको विश्वास हुन्छ। म सक्दैन कि, म कमजोर छु, मलाई आउँदैन कि भन्ने होइन। त्यहाँ गएपछि सिकिन्छ नि। कति अहिले जानेको छ, नजानेको कुरा त्यहाँ गर्दा सिकिन्छ, होइन? लर्निङ बाई डुइङ, गरेर पो सिकिन्छ, गर्दै नगरेर कहाँबाट सिकिन्छ त? जब साइकल चलाउनु सुरु गर्छु त्यसपछि सिकिन्छ नि त। अगाडि त देखिने मात्र हो, अगाडि सिकिन्छ। टेक्निकल काम त गरेपछि सिकिँदै जाने, जति जति गर्दै गर्दै नगरेर सिकिन्न। फेरि टेक्निकल भयो, हाम्रा भयो म्याथमेटिकल कुराहरू त के हुन्छ, प्र्याक्टिकल कुराहरू जति गऱ्यो त्यति पर्फेक्ट हुँदै जाने, त्यति याद हुने, त्यति एक्सेलेन्सी आउँदै जाने। जतिचोटि रिभिजन गयो त्यो त्यति थप थप एक्सेलेन्सी आउँदै जान्छ। म्याथमेटिकल कुरा, एकाउन्टिङ कुराहरू, फाइनेन्सका कुराहरू, जुनसुकै कुरा रिपिट गर्दाखेरि त त्यो झन् के हुन्छ, त्यसका विकनेस थाहा पाउँदै जान्छ, त्यो विकनेसलाई रिमुभ गर्दै जान्छौँ। त्यसमा पनि हामी नयाँ आइडिया हामी गेन गर्दै जान्छौँ। के कामले पढ्दा पढ्दा दोस्रोचोटि पढ, एउटा कुरा थाहा पाउँदै याद गर्ने तरिका होला, अर्को यसमा यो अर्को त्यो कहानीलाई कोसँग जोडेर दिमागले चाहिँ याद गर्छ, कसरी गर्छ। एकैचोटि सिङ्गल रिडिङमा के पनि हुँदैन पढ्दाखेरि। त्यसैले अब अर्को छ लोकस अफ कन्ट्रोल। इट इज द डिग्री टु व्हिच द इम्प्लोइ बिलिभ दे आर द मास्टर अफ देयर ओन फेट। अब पिपुलमा म आफ्नो भाग्यको मालिक आफै हुँ भन्ने विश्वास कतिको छ? डिग्री टु व्हिच इम्प्लोइ बिलिभ द्याट दे आर द मास्टर अफ देयर ओन फेट। मेरो आफ्नो भाग्य निर्माता म आफै हुँ। मैले मेहनत गरेँ मेरो राम्रो भाग्य हुन्छ, मैले मेहनत गरेँ परिश्रम गरेँ, म स्किल म पर्फेक्ट हो। अहिले जति सङ्घर्ष गर्यो, जस्तो स्टुडेन्टको केसमा यो के हो भने यो एकदम तपस्याको उमेर हो, तपस्या गर्ने, साधना गर्ने, आफ्नो भाग्य निर्माण गर्ने। जति खट्यो त्यति भाग्य बन्छ, थोरै खट्यो लापरवाही गर्यो भाग्यमा पनि लापरवाही किसिमले भाग्य रेखा कोरिन्छ। त्यसैले वी मेक आवर ओन फेट, हामीले आफ्नो भाग्यको निर्माण आफै गर्छौँ भन्ने कुरामा उनीहरूको विश्वास कति छ? जसमा यो विश्वास छ त्यसले काम मेहनत गर्छ, प्रोडक्टिभ हुन्छ, इनर्जेटिक हुन्छ, नयाँ नयाँ कुरा सिक्न चाहन्छ। द लोकस क्यान बी इन्टरनल अर एक्सटर्नल। अब यसको चाहिँ लोकस के हुन्छ, कहाँ पता इन्टरनल र एक्सटर्नलतिर पतातिर छ भन्ने कुरा। अब के भने इन्टरनल भन्दाखेरि हाम्रो भाग्य हामीले नै गर्ने हो भन्ने कुरा हाम्रो आन्तरिक भित्रै छ। हामी भित्रै हाम्रो भाग्य निर्माता पनि छ, हाम्रो भित्रै ईश्वर छ। हामीले मेहनत गरेको भने त्यो ईश्वरले हाम्रो लागि मेहनत गरेको हुन्छ, होइन बाहिर परिस्थितिले सिर्जना भाग्यले हो, भाग्यको चिज हो भन्ने कुरा लोकस अफ एक्सटर्नल लोकस भयो। पाइए कुरामा भाग्यले दिला, भगवानले छ भने भइहाल्छ नि भन्ने के हो, एक्सटर्नल लोकस हो। त्यसलाई भन्छ लोकस अफ कन्ट्रोल। अब आफ्नो कन्ट्रोल, आफ्नो बुद्धिलाई कन्ट्रोल गर्ने कसरी? मै नै हो कन्ट्रोल गर्ने, मैले जे गरेँ त्यस्तै हुन्छ भन्ने बुद्धि एउटा, होइन? भाग्यमा छ भने आफै भइहाल्छ भन्ने कुरा, भाग्यले दिने कुराहरू म काम के नगर्ने, यो एक्सटर्नल लोकस। अब विलिङनेस, चाहना। इट इज विलिङनेस टु एक्सेप्ट द इन्फ्लुएन्स अफ द अदर, अरूको प्रभावलाई हेर्न स्वीकार्ने उनीहरूको चाहना।